उहाँलाई म मर्त्याको बारेमा केही जानकारी दिनुहुन्छ भने आफै हस्. धन्यवाद. नमस्कार. मर्त्या एउटा हाम्रो परम्परा संस्कृति र नेवारी हाम्रो ललितपुरको चाहिँ एउटा इज्जत एउटा संस्कृति हो. यो प्रत्येक साल चाहिँ हाम्रो संस्कृति र सम्प्रदायको संरक्षणको अनि हाम्रो आफ्नो परिवारबाट मृत्यु भएकाहरूको चिर शान्तिको लागि उहाँहरू चाहिँ स्वर्गलोकवास होस् भन्नुको लागि पनि हाम्रो यो परम्परादेखि 2500 वर्ष अगाडि हाम्रो यो भनभुक्तको चारवटा जुन अशोक सर महाराजले स्थापना गरिसकेपछि एउटा चारवटा अशोक स्तूपा अनि चारवटा चिलौदेव भन्छ. चिलौदेव भनेको यो छावाको यो भयो अनि हुत्ता पनि छ. चिलौदेव चारवटा चारवटा स्तूपा अनि हाम्रो हलाइटी अनि ट्यापु यो चाहिँ अनि मिननाथ चाहिँ जन्मराज वा धर्मराज उहाँहरू चाहिँ दिनैपर्ने भन्ने परम्परा छ. जस आफ्नो परिवारको मृत्यु भइसकेपछि मृत्यु भएका व्यक्तिको चाहिँ चिर शान्ति र उहाँ चाहिँ स्वर्गवास होस् र उहाँको परिवार चाहिँ सबैलाई चाहिँ चिर शान्ति होस् भन्नुको लागि मर्त्याको व्यवस्था गरेको. मर्त्या चाहिँ 10 वटा तोलमा 10 वटा ठाउँबाट पालो लिएको हुन्छ. यो जेरुसाल चाहिँ प्रत्येक साल सौगलमा पालो हुन्छ जेरुसाल अनि 10 वटा ठाउँमा छ मर्त्या व्यवस्थापन मृत्यु जात्रा व्यवस्थापन समिति भयो. यसमा 2 वटा फेरि अर्को छ यो हाम्रो नौ बाजा भनेर स्वयम्भु ल्याकु भनेर हाम्रो दरबार स्क्वायर ठाउँ ठाउँमा गएर त्यो नौ बाजा बजाउनु पनि गर्नुपर्ने हुन्छ. प्रत्येक हाम्रो नेवारको हाम्रो ललितपुरको जति पनि बाजा छ नौ बाजा भनेको त्यसमा बजाउनै पर्ने हुन्छ. जस्तै मर्दनहरूको छिमेकी मादल ढलक लगायत सम्पूर्ण छ भने अर्को यो धा बाजा भयो खी बाजा नाकी बाजा लगायत सम्पूर्ण अनि निको बाजा भनेर मेन यो मर्त्याको चाहिँ निको बाजा निको बाजा सिङ पुगेर गरिसकेपछि यो अनित्य संसारमा अनि एउटा त्यो निको बाजाले के गर्छ भन्दाखेरि हाम्रो के फिल्टर गर्ने भने जस्तै नुहाउने खालको त्यस्तो नुहाउनु सबै त्यो सुकेपछि जान्छ भन्छ. तर बगी जाने 4 दिन अगाडि बगी जाँदाखेरि निको बाजा बगल बगिसकेपछि लामखुट्टे मच्छरहरू हट्दै जान्छ भन्ने पनि हाम्रो जनविश्वास छ. त्यस्तो अब यो निको बाजाले गरिसकेपछि यो हाम्रो यो ललितपुरभित्र मतलब विकृतिहरू नहोस् भन्नुको लागि पनि यो मर्त्या जात्राले चाहिँ एउटा अहिलेसम्म हाम्रो परम्परा अनुसार एकदमै राम्रोसँग चाहिँ चलिरहेको हुन्छ र यो निको जात्राले एउटा हाम्रो संस्कृति हाम्रो परम्परा जगेर्मा गरिरहेको हुन्छ. यो एक आपसमा पनि सद्भाव भाव पनि हुने भएको कारणले यो अति नै महत्त्वपूर्ण. थ्याङ्क यू सो मच. हस्. उहाँ मा ललितपुर महानगरपालिकाका वडा नम्बर 12 को वडा अध्यक्ष नारायण अवाले हुनुहुन्छ.